संशोधनकर्ता मान्य श्री प्रभु शाहलाई मस्यौदा प्रतिवेदनमाथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु समय पाँच मिनट सामान्य सभामुखज्यू सामान्य अध्यक्षज्यू प्रस्तुत नियमावलीले प्रस्तुत गरेको समिति गठन सम्बन्धी व्यवस्थाले कुन दल र कुन व्यक्ति सहभागी हुन्छ भन्ने प्रश्नसँग मात्र सीमित छैन कयौँ साथीले लाग्यो होला कि साना पार्टीहरू त्यसमा नपर्ने भएकोले प्रभु शाहले संशोधन हाल्यो मलाई चिन्ता लागिरहेछ यो सवाल व्यक्तिको पनि होइन सवाल पार्टीको पनि होइन सवाल अहिले जुन हामी अभ्यास गरिरहेछौँ त्यो व्यवस्थाको हो दुनियाँमा लोकतन्त्र उन्नत भइरहेको छ र हामी अलिकति पछाडि हिँडिरहेका छौँ प्रतिस्पर्धा भनेको लोकतन्त्रको आत्मा हो अहिले जसरी निषेधको कुरा हामी गरिरहेछौँ निषेध भनेको निरङ्कुशता हो प्रतिस्पर्धाबाट डराउनु पर्ने कारण त मलाई केही पनि लाग्दैन यदि तपाईँ योग्य हुनुहुन्छ र रा, राम्रो गर्नुहुन्छ भने दुनियाँलाई बोलाइ बोलाइ तपाईँ आफै भन्न सक्नुहुन्छ किनभने भन्नुहोस् न यसमा के भन्नुहुन्छ भनेर तर किन डराइरहेछौँ हामी सबैले थाहा छ संवैधानिक नियुक्तिहरू मुख्य पार्टीहरूले गर्छ भागभन्डा गरी गरी गर्छ योग्य मान्छेहरू पर्दैन पकिटको मान्छेहरू पर्छ यसलाई चेक एन्ड ब्यालेन्स गर्न सुनवाई समिति बनाइएको हो संसदीय संसद कार्यपालिका न्यायपालिका किन हामी कन्सेप्ट त्यसरी डेभलप गऱ्यौँ एकअर्काले चेक एन्ड ब्यालेन्स गर्नलाई गरे होला संवैधानिक परिषदले नियुक्त गरिसकेपछि संसदको सुनवाई समितिले त्यसलाई एकचोटि रिचे गर्ने कतिको ठिक भएको छ भने प्रावधान सायद राम्रै नियतले बनायो होला यदि त्यति बेलै विमति थियो भने यो राख्नै जरुरी थिएन नियुक्ति पनि पकेटको गरिदिने यो समिति पनि पकेटको बनाइसकेपछि त यो किन गरेर राख्ने यो समितिहरू जुन समितिमा हामी मुख्य दल मात्र अटाउने समिति मुख्य दल त्यहाँ नियुक्ति पनि गर्ने र मुख्य दलकै पोकेटको मान्छे यहाँ पनि हुने भएपछि अरू पार्टी भए तपाईँले के अप्ठ्यारो हुन्छ बहुमतले नि पारित हुन्छ होला ठुलो पार्टीको बहुमत त जहाँ पनि हुन्छ यति पनि असस्नु भनेको लोकतन्त्रमा त हजारौँ फुलहरू फुल्न देऊ भन्छ सबै विचारहरू फटकट हुन देऊ भन्छ प्रतिस्पर्धा गरेर आफ्नो श्रेष्ठता हासिल गर भन्छ त तपाईँले प्रतिस्पर्धा पनि गर्न नदिने इन्ट्री पनि गर्न नदिने उपस्थित पनि हुन नदिने भने तपाईँको नियत त राम्रो देखिएन त तल राम्रो गर्नुहुन्छ राम्रो मान्छे नियुक्ति गर्नुहुन्छ भने अरू सानै पार्टी आएर उठाइदिनु के फरक पर्छ तपाईँलाई अहिलेसम्म जो हामी अभ्यास गरिरहेछौँ त्यसलाई पनि किर गरिरहेछौँ जो अभ्यास हामी गरिरहेको थियौँ हिजो समितिहरू बन्दा कार्य बन्दा सबै पार्टीको उपस्थिति हुन्छ ठुलो पार्टीको अलि बढी सङ्ख्या हुन्थ्यो सहभागिताको हामी विरोध गरे होइन प्रतित्व पनि नहुने दिने सिन्डिकेट लगाइदिने आउन नै दिने छिर्नै नै दिने यसलाई लोकतन्त्र भन्छ या यो लोकतन्त्र यस्तै लोकतन्त्र तपाईँ हामी ल्याउनलाई यत्रो मान्छे त्याग गरेको सहिद भएको मान्छेले बलिदानी दिएका हुन् होइन भने साँच्चिकै लोकतन्त्रको लागि हो भने त योले के भन्छ लोकतन्त्र भन्छ निषेधलाई लोकतन्त्र भन्छ प्रतिस्पर्धा गर्नै नदिने आउनै नदिने जब सबैलाई थाहा छ संसद भनेको नीति निर्माण गर्ने थलो हो यसमा विचारको प्राथमिकता हुन्छ विचारको प्रतिनिध्ता गर्ने ठाउँमा सङ्ख्या कहाँबाट आइपुग्छ हाइट कहाँबाट आइपुग्छ सत्य कुरा यदि सानो सदस्यले बोल्यो भने त्यसलाई हामी टिप्नुपर्ने हो नि कि ठुलो नेताले नै बोल्नुपर्ने ठुलो पार्टीले नै बोल्नुपर्ने अनि माटे वेटेज हुने भन्ने कुराले त नीति निर्माण हामी सही निष्कर्षमा पुर्याउन सक्दैनौँ नि त्यसैले मलाई के लाग्छ भने यो नियमावली जसले जुन नियतले गरिएको भए पनि त्यसले देशमा जो हामी अभ्यास गरिरहेको व्यवस्थामाथि नि प्रश्न उठ्ने गरि गरिएको छ किनकि यो सभा आज होइन योभन्दा अगाडि पनि प्रतिनिधि सभा थियो कहिले पनि मैले तिरसठ सालदेखि लगातार यही संसदमा छु कुनै पनि कार्यव्यवस्थामा व्यवस्थामा एउटा सिटवाला पनि हुन्थ्यो समितिहरूमा सकभर प्रतिनिधित्व सायद निषेधको प्रश्न उठ्दैन थियो तर आज तपाईँ हेर्नुहुन्छ कार्यव्यवस्था समितिमा ठुलो पार्टी भने पार्टी भने विचारकै आधारमा बनाउने होइन र एउटा विचार भएर एउटा पार्टी हुनुभयो ठुलो हुनुभयो सानो हुनुभयो त्यो प्रश्नभन्दा पनि विचारको प्रश्न हो विचारको प्रतिनिधि एकजना बोले पनि कुरा उही हुन्छ दसजना बोले पनि उही हुन्छ फेरि आखिर यही सचेतकै आदेशमा र इसारामा गर्ने एउटा भरदारी आदेशमै हिँड्ने भएपछि भनेपछि यो समिति के गरी खान्छ हामी हेरिरहेको छैन सुनवाई समितिमा हामी लामै बस्यौँ सुनवाई समिति पनि नेताकै गाइडमा चल्छ जसले नियुक्ति हुन्छ अनि त्यसै आफ्नो गल्तीको ढाकछुक गर्ने के के खेल गरिराख्नुपर्छ सबै नेपाली जनताले हेरिरहेछ त्यो चिन्ता लागेर हामीले संशोधन प्रस्ताव हाल्यौँ मलाई लाग्छ गर्नेभन्दा हेर्नेले लाज लागिरहेछ जबकि गर्नेले लाज हुनुपर्ने हो जो तपाईँहरू गरिराख्नु भएको छ लोकतन्त्रको लागि एउटा भद्दा मजाक बाहेक नेपाली जनतालाई एउटा कठपुतली बनाउनु बाहेक अरू केही पनि हुँदैन विचार गरियोस् धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज